सो गाइज हामी अब हिँड्न लाग्छौँ है, पछाडि देख्न सक्नुहुन्छ। अनि गाइज यहाँ चाहिँ पानी परिरहेको छ होइन, अहिले बल्ल बिउ भएको छ। पानी परेर एकदम रोडहरू सब पहिरो आउने बाढी आउने भएर सब रोड पनि जाम भइरहेको छ। सो अब हामी चाहिँ त्यो जाम हेर्छौँ होइन, कहाँसम्म छ, अनि यासमोडसम्म हेरौँ कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ। सो अब अलिअलि ड्रोन सटहरू पनि छ, ड्रोन सटहरू पनि इन्जोय गर्नुलाई त। सो गाइज हामी चाहिँ भर्खर घरबाट हिँड्यौँ होइन, अब चाहिँ अलि अगाडि जाने। अब चोकतिर उता त्रिवेणी चोकतिर गएर चाहिँ फेरि ड्रोन सट गर्ने हो। सो भिडियो चाहिँ पुरा हेरिदिनु होला है त। अब पहिरो कत्रो छ, अब नजिकै भयो चाहिँ जाम पहिरोमा होइन, पहिरोसम्म। अब अलि टाढा भयो चाहिँ गइँदैन है, फेरि एकदम उकालो छ। अनि मेरो साइकलको कन्डिसन पनि त्यति ठिक छैन फेरि। सो अब कहाँसम्म पुगिन्छ अगाडि जाम है त। गाइज हामी चाहिँ अलिक बिचरा छिर्दै खामै अगाडि छ, मेरो छिर्दैन होला। सो गाइज म चाहिँ छिरेन है। मेरो ह्यान्डल ठुलो भयो कि, ह्यान्डल ठोकियो। सो यो बिचमा चाहिँ मेरो ह्यान्डल ठोकियो अनि छिरेन। अब यताबाट जान्छु यहाँ है। यताबाट जाने। सो गाइज अगाडि देख्न सक्नुहुन्छ कति जाम छ अगाडि। त्रिवेणी चोकसिम त औडा जाम छ त्यहाँ चाहिँ। आउँदा मजा आउँछ यार ओह्रालोमा सर। सो गाइज अब हामी यहाँ चोकसम्म चाहिँ आइसक्यौँ। जाम चाहिँ अझै माथि यासमोडसम्मै रहेछ होइन। अब यहाँबाट चाहिँ एकचोटि ड्रोन सट हेरौँ है त। धेरै बेर भयो होइन भ्लग गराएको, हल्का बोर लाग्यो होला। सो ड्रोन सट हेरौँ है त, कहाँसम्म छ जाम, कतिको लामो छ, सब हेरौँ है त। गाइज म चाहिँ अहिले यहाँ दाउन यासमोडमा छु, मेरो साइकल छ है। सो अब यता चाहिँ माथि यो यासमोड हो होइन। अब यहाँभन्दा माथि चाहिँ पुग्दिनँ होला, म एक्लै पनि छु होइन। भाइ तलै छन्, चोकमा कुरेको छैन होला सायद मलाई। म यसो भिडियो बनाउँछु भनेर यता माथि आएको। अनि अब यहाँबाट त्यहाँ पुग्छु होला यो यासमोडमा, अनि त्यहाँबाट म फर्किन्छु है त गाइज। थोरै माथि आइदिएको अवस्था होइन। म चाहिँ यासमोडमै छु अहिले छानलाई होइन। अघि आएको त्यताबाट हो, म अघि भिडियो गरेको थिएँ। त्यो चाहिँ यहाँ अगाडि म देखाउनु लाग्छु होइन। यहाँ तिनतिरबाट यो भिडियो अघि भिडियो गरेको चाहिँ अहिले चाहिँ म यता यहाँसम्म आएको छु। यो मोड थियो, म यहाँ मेरो साइकल चाहिँ यता कता छ। सो अब फर्किँदा चाहिँ गाइज फर्किँदा चाहिँ कस्तो हुन्छ होइन। तल एकदम अति भिड छ। सो भिडियो गर्न पाइन्छ कि पाइँदैन हेरौँ कस्तो हुन्छ होइन। हाम्रै ग्लभ्समा खसेको कि। सो तल गाडीहरू छ, सेकेन्ड फेरि एक दुईवटा देख्छ होला अलिअलि। सो यहाँ माथि चाहिँ गाडी आएको छैन, किनकि यहाँ पहिरोहरू खसिरहेको छ। यहाँ पहिरो हल्का हल्का गर्दै खसिरहेको छ, अहिले भर्खर पनि खसेको थियो। सो अब चाहिँ फर्किनु थियो गाइज। सो गाइज यहाँ चाहिँ मेरो साइकल छ है। अब चाहिँ हिँड्न लाग्यो। सो अगाडि ओह्रालो छ,
सबै ओह्रालो छ होइन। जाँदा चाहिँ पाइडल मार्नु पर्दैन। गियर सेयर पनि सट्ट चेन मिलाइहालौँ। ब्रेक पनि त्यस्तो कडा छैन मेरो। अगाडि त मेरो छँदै छैन यति पनि। म डिस नै निकालिदिएको। अघिल्लो भिडियोमा देखाएको थिएँ मैले मेरो अगाडिको डिस होइन। सो अब जानुहुन्छ। सो अगाडि चाहिँ अति हिलो छ यहाँ चाहिँ। सो देख्न सक्नुहुन्छ है अगाडि। सो गाइज अहिले चाहिँ अलि ओह्रालो छ होइन। अनि अब ओह्रालोमा चाहिँ हल्का क्यामेरा एङ्गल बिग्रेछ सो त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अनि भिडियो हेरिदिनु होला थियो गाइज पुरै। सो आज चाहिँ अति मजा आइरहेछ। रिएक्सन कडा आइरहेछ अरूभन्दा पनि। लाइभ हो होइन। सो गाइज अहिले चाहिँ हामी फर्किसक्यौँ होइन। कस्तो लाग्यो भिडियो? च्यानलमा नयाँ अनुसार चाहिँ सब्सक्राइब गरिदिनु होला। सो अब नेक्स्ट भ्लगमा भेटौँ न त गाइज। त्यतिखेरको लागि बाइ बाइ, टेक केयर।